दर्शकबिन नमस्कार। यति बेला म त्रिशुली पुलमा छु र तपाईले यो दृश्य देख्न सक्नुहुन्छ। तर योभन्दा अगाडि यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। त्यसैगरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन आज भन्ने विशेष ठाउँमा लाँदैछु र विशेष ठाउँको विशेष दृश्य आज देखाउनेछु। तर त्योभन्दा अगाडि म यो त्रिशुलीको दृश्य देखाउँदैछु। यो त्रिशुलीको पुल हो। यो दासढुङ्गा नजिकै रहेको यो त्रिशुलीको पुलमा यति बेला छु र यहाँबाट हाम्रो यात्रा हुनेछ एउटा स्पेशल ठाउँमा, जुन स्पेशल ठाउँको दृश्य आजको भिडियोमा देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अझ पनि म तपाईलाई आग्रह गर्न चाहन्छु, यदि यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला र सेयर पनि गरिदिनुहोला भन्दै अब यो दृश्य हेरौँ र त्यसपछि म स्पेशल ठाउँमा अथवा त्यहाँको दृश्य म देखाउने नै छु। यो चाहिँ त्रिशुली नदी जुन दासढुङ्गानिर रहेको छ। यो त्रिशुली पुल विशेषतः यो त्रिशुली पुल त्रिशुली नदी बनेको छ। दासढुङ्गा नजिकै रहेको यो त्रिशुली पुल हो र आज तपाईलाई विशेष ठाउँको यात्रामा जति पनि भिडियोहरू रहनेछ ती भिडियोहरू देखाउनेछु। हेरौँ, अब लागौँ विशेषतः आजको यात्रा। यहाँ पानी परिरहेको अवस्था छ र यति बेला हामी एकछिन रेस्ट गर्दैछौँ। त्यसपछि म बारम्बार भनिरहेको छु आजको स्पेसल ठाउँ चाहिँ सम्ममा लानेछु र त्यहाँको दृश्य देखाउनेछु। र त्यो स्पेसल ठाउँ म आफैलाई पनि थाहा छैन, सायद तुकमान सबलाई थाहा होला यो स्पेसल ठाउँ। सर यो स्पेसल ठाउँ कहाँ होइन? यो मनी फर्स्ट टाइम हो यो। अब धेरैचोटि मेरो चाहना थियो यो दासढुङ्गाको ब्रिजसँग धेरैचोटि आएको, अनि त्यो पारिपट्टि देखिने बाटो कहाँ जान्छ होला भन्ने एकदम क्युरियोसिटी थियो। अनि त्यहाँ बोर्डमा देखेँ मैले 5 किलोमिटर देवघाटको चाहिँ कालीगण्डकी रेसप सब पुग्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि यो कालीगण्डकी रेसप भन्ने बित्तिकै देवघाटको पारिपट्टि क्षेत्र हो होइन, देवपुर क्षेत्रसम्म हामी पुग्न सक्छौँ भन्ने लाग्छ। त्यो हाम्रो यात्रा निरन्तर त्यहाँसम्म जाने टार्गेट हो। ओ माई गड, यो कालीगण्डकी हो। कालीगण्डकी झुलुङ्गे पुल बर्बाद हो यहाँनिर। अचम्मको यसरी तपाईँले देख्न सक्नुहुन्छ, साँझ पर्नै लागेको बेला हो यो है। अनि कालीगण्डकीको झुलुङ्गे पुल यतातिर तुकमानजी हुनुहुन्छ, यो बनाउँदै हुनुहुन्छ है भिडियोहरू। देवघाट गाउँपालिका वार्ड नम्बर 5 यो तनुबाट हामी यतातिर कालीगण्डकी पारी जाने प्रयास गर्दैछौँ। पारी गयो भने चाहिँ हामी गैँडाकोट अर्थात् नवलपुर पुग्नेछौँ, नवलपरासी। यो यसरी यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ कालीगण्डकीको। यो कालीगण्डकीमा झुलुङ्गे पुल, यो झुलुङ्गे पुलसँगै म तपाईँलाई कालीगण्डकीको यो दृश्य देखाइरहेको छु। अब यो झुलुङ्गे पुल र यहाँनिर यो पुलको उत्तर साइडमा तपाईँले देख्न सक्नुहुन्छ पुल बन्दैछ, पक्की पुल बन्दैछ। र यो पक्की पुल बन्ने हो भने चाहिँ आवत जावतको लागि निकै सुविधा हुन्छ। यति बेला म झुलुङ्गे पुलमा छु, कालीगण्डकीको यो झुलुङ्गे पुल। यो कालीगण्डकी पारीको गाउँ हर्दी गाउँ र हर्दी गाउँसम्म जानेछौँ। यो दृश्य म देखाइरहेको छु तपाईलाई कालीगण्डकीको यो झुलुङ्गे पुल देवघाटभन्दा ठिक माथि रहेको छ, माथि साइडमा माथितिर।
र यसरी कालीगण्डकी यो बगिरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। कालीगण्डकीको यो दृश्य, कालीगण्डकी, यो कालीगण्डकी र यहाँनिर पुल बन्दैछ, पुल पनि बन्दैछ यो उत्तर साइडमा यसरी पुल बन्दैछ। पुल उत्तर साइडमा पुल बन्दैछ यो कालीगण्डकीको। तपाईँले माथि देख्न सक्नुहुन्छ पिल्लर, पुलको पिल्लर। ल हेर्नुहोस् यो पुल, कालीगण्डकीको पुल निर्माण यसरी भइरहेको छ। यो देवघाटबाट सिधै गैँडाकोट जान मिल्ने यो पुलको निर्माण हुँदैछ। मैले दृश्य देखाइरहेको छु कालीगण्डकी रिभरमा बनिरहेको पुलको दृश्य। यसरी पिल्लरहरू, दुईवटा पिल्लरहरू बिचमा देख्न सक्छौँ भने साइडमा अर्को दुईवटा छ र त्यहाँसम्म बनेको छ र बाँकीको भाग भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यो कालीगण्डकीमा रहेको पुलको निर्माण यसरी हुँदैछ। यो मैले दृश्य देखाइरहेको छु र यहाँनिर भने झुलुङ्गे पुल छ। झुलुङ्गे पुलबाट भने मात्र पैदल यात्रीहरूको लागि आवतजावतको लागि बनाइएको छ। यहाँ अरू साधनहरू, बाइकहरू जस्ता कुराहरू भने यहाँबाट पार गर्न सकिँदैन। त्यो ठाउँ भने बाटो भने छैन। त्यसरी म यो पश्चिम साइडमा दक्षिण साइडको यो दृश्य हो कालीगण्डकीको। यसरी यो दृश्य यसरी